अही बीच नागरिकता विहीन जनता के नागरिकता नहीं दिल गेल कहत निकपा माओवादी केन्द्र के नेता राम कुमार शर्मा सत्याग्रह करबाक घोषणा कलन। नेता शर्मा बुध दिन जनकपुर धाम में पत्रकार सम्मेलन कखाड़ एक गते से काठमांडू के माइतीघर मंडला में सत्याग्रह करबाक घोषणा कलन। ओ संविधान जारी भेला करीब 8 बरस भ चुकला पर समेत लाखों युवा के नागरिकता से वंचित क राज्य ओकर सबके जीवन संग खिलवाड़ कने आरोप लगौलन। ओ नागरिकता दिल जेबाक आदेश अविलंब सर्वोच्च अदालत द्वारा कर आग्रह समेत कलक अन्यथा सत्याग्रह में बैसबाक चेतावनी दिलन। नेपालका युवाहरू लामो समयदेखि नागरिकताबाट पीडित छन्। संसदबाट कानुन बनाएर पनि तपाईँको उसले अब नागरिकताबाट वञ्चित हुनु परेको स्थिति छ र अदालतमा जसरी अड्काइएको छ, जसरी षड्यन्त्रमूलक ढङ्गले रोक्ने काम भएको छ र त्यसकारणले जसरी तपाईँको आन्दोलन बढिरहेको छ, यो सबै देखेर मैले के तपाईँको निर्णय गरेको छु कि यो आन्दोलनलाई यस नागरिकताबाट पीडित जो युवाहरू छ, नेपालीहरू छ, उहाँहरूको लागि मैले सहयोग गर्नुपर्छ, उहाँहरूको पीडामा सहभागी बन्नुपर्छ र उहाँहरूले नागरिकता पाउनुपर्छ। त्यसको लागि आफ्नो तहबाट हुने चाहिँ जे काम मैले गर्नुपर्छ। नेता शर्मा नागरिकता देवाक आदेश अविलम्ब नै अयला पर अखाड़ एक गते से सत्याग्रह पर बैस बाध्य हेबाक चेतावनी दिलन। नागरिकता विधेयक संघीय संसद से पारित भक राजपत्र में प्रकाशित भ चुकला पर समेत अनेक बहाना में कार्यान्वयन कर षड्यंत्र होत आयल हुनक आरोप अछि। जिम्मेवार नागरिकको हिसाबले संवैधानिक निकायहरूबाट नै षड्यन्त्रमूलक ढंगले नागरिकताबारे भइरहेको अलोकतान्त्रिक एवं असंवैधानिक कार्यको घोर निन्दा भर्सना गर्दै नेपालको नेपाल राष्ट्रको एकता, संविधानको रक्षा र नेपाली आमाबुवाबाट जन्मेका नेपाली नागरिकताबाट वञ्चित 10 लाख नेपाली युवाहरूलाई यथाशीघ्र नागरिकता प्रदान गर्ने उद्देश्य प्रदान गर्ने आदेश जारी गर्न सम्मानित सर्वोच्च अदालतसँग हार्दिक अनुरोध गर्दछु। अन्यथा यही आषाढ 1 गते 1 बजेदेखि काठमाडौँको माइतीघर मण्डेलामा सत्याग्रह गर्ने घोषणा गर्दछु। राष्ट्रीय एकता कायम रखबाक लेल सेहो नागरिकता प्रदान करबाक आदेश जल्दी औनाइ आवश्यक रहल बताउने छलथि।